प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुस 5 गते आइतबार डिसेम्बर 20 तारिक सन् 2020 नेपाल सम्वत 1141 मार्ग शुक्ल पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपामा सहमति जुटाउन नेताहरूको दौडधुप। अध्यक्ष बन्न प्रस्ताव आएपछि वामदेव गौतम परामर्शमा। प्रधानमन्त्री ओली संसदीय दलमा पनि अल्पमतमा। विपक्षी मोर्चा कस्दै काङ्ग्रेस। कोरोनाको परीक्षण घट्दै मृत्युदर बढ्दै दोस्रो लहरको जोखिम रहेको विज्ञहरूको चेतावनी। होम आइसोलेसनमा बस्नेहरूले स्वास्थ्य किट पाउन सकेनन्। तराई मधेसमा शीतलहर छल्न परालको सहारा। भोलिदेखि भने मौसम सुधार आउने। सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी मिलान थालियो। अफगानिस्तानको काबुलमा विस्फोट, 15 बालबालिकाको मृत्यु। अमेरिकामा कोरोना विरुद्धको दोस्रो खोपलाई अनुमति। नयाँ वर्षमा भिडभाड नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह। र जिल्ला स्तरमा रङ्गशाला बनाउन एन्फाको आर्थिक सहयोग। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का UAE को T10 लिगको मेन्टर नियुक्त। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले राजनीतिक प्रसङ्ग। नेकपा भित्र सहमतिका लागि भएको प्रयास र नेताहरूको दौडधुप। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद समाधानका लागि हिजो शीर्ष नेताहरूका बीचमा भेटघाट तथा छलफलले तीव्रता पाएको छ। छलफललाई तीव्रता दिँदै नेताहरूले सहमतिको प्रयास जारी राखेका छन्। प्रधानमन्त्री ओलीले सहमतिको मिलनबिन्दु खोज्ने उद्देश्यले हिजो अर्का अध्यक्ष पुष्पकमल दाहालसँग दाहालकै निवास खुमलटारमा पुगेर सघन छलफल गर्नुभएको हो। प्रधानमन्त्री भएता ओली दाहाल निवास खुमलटार गएको यो दोस्रो पटक हो। यसअघि 2075 मङ्सिरमा दाहालका छोरा प्रकाशको पहिलो स्मृति सभामा सहभागी हुन उहाँ खुमलटार पुग्नु भएको थियो। करिब 1 घण्टा बस्दा अध्यक्ष द्वय ओली र दाहालबीच पुरानै विषयमा रस्साकसी भयो। दुवै अध्यक्षहरूले आफू निकटका नेताहरूलाई दिएको जानकारी अनुसार हिजोको संवाद झन तिक्त बन्यो। भेटमा ओलीले दाहाललाई आफूमाथि लगाइएको लाञ्छनायुक्त पत्र फिर्ता लिन फेरि पनि आग्रह गर्नुभएको थियो। दाहालले दुवै प्रस्ताव कमिटीमा छलफलका क्रममा रहेकाले त्यही टुङ्गो लगाउने बताउनु भएको थियो। दाहाल र ओलीबीच प्रस्ताव फिर्ता लिने नलिने विषयमा विवाद चलिरहेका बेला उपाध्यक्ष वामदेव गौतम बैठकमा पनि छिर्नु भएको थियो। गौतम छिर्ने बित्तिकै छलफल उहाँकै विषयमा केन्द्रित भयो, निकट रहेका नेताहरूले बताएका छन्। प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले हिजो खासै त्यस्तो नयाँ कुनै छलफल नभएको र छलफलहरूकै निरन्तरता भएको बताउनु भयो। अघिपछि बालुवाटारमा हुन्थ्यो, आज खुमलटारमा भयो। यो अघिपछि भएकै छलफलको निरन्तरता हो, विशेष अरू भन्ने केही होइन। यही पार्टी एकतालाई कसरी बचाउने भन्ने विषयमै अध्यक्षहरूबीच छलफल भइरहेको छ। प्रधानमन्त्रीज्यूले प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गरिराख्नु भएको छ। अध्यक्ष कमरेड प्रचण्डले पार्टी एकतालाई अलिक नयाँ सिराबाट नयाँ ढङ्गले लैजाने पहल प्रयत्न गरिराख्नु भएको छ। आज यिनै विषयमा उहाँहरूबीच छलफल मात्रै हो, निरन्तरताकै छलफल हो। पार्टी कमिटीमा एउटा ढङ्गले छलफल गरेर एउटा निष्कर्षतिर लैजानका लागि अध्यक्ष कमरेड प्रचण्डले प्रयत्न गरिराख्नु भएको। प्रधानमन्त्री केपी ओलीले पार्टीभित्र अहिले चुलिएको सङ्कट समाधानका लागि उपाध्यक्ष वामदेव गौतमलाई पूर्व एमालेका तर्फबाट अध्यक्ष बनाउने अफर प्रस्ताव अघि सार्नु भएको छ। ओली निकटका नेताहरू मार्फत प्रस्ताव आएपछि गौतमले शुक्रबार आफू निकटका 14 जना केन्द्रीय सदस्यसँग भैँसीपाटी स्थित निवासमा सुझाव लिनुभएको छ। सहभागीहरूले अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समेतलाई मान्य हुने गरी प्याकेज सहमति बनेको अवस्थामा मात्रै यसतर्फ अघि बढ्न सुझाव दिएका छन्। ओलीको प्रस्तावबाट गौतम फेरि एकपटक तरङ्गित भएको भन्दै
नेकपा निकटका नेताहरूले विभिन्न टीका टिप्पणी पनि गर्न थालेका छन्। दुई अध्यक्ष बीचको छलफल फलदायी नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 3 रणनीति सुरु गर्नुभएको छ। नेकपा स्रोतका अनुसार पहिलो कदम स्वरूप उहाँले गृहमन्त्री समेत रहनुभएका सचिवालयका सदस्य रामबहादुर थापालाई साझा राजनीतिक प्रतिवेदन लेख्न आग्रह गरिसक्नु भएको छ। दोस्रोमा पूर्व एमालेका तर्फबाट पार्टी उपाध्यक्ष वामदेव गौतमलाई पहिलो अध्यक्षका रूपमा अघि सार्ने र तेस्रोमा ओली प्रचण्ड दुवैका प्रतिवेदनलाई सन्दर्भ सामग्रीका रूपमा स्वीकार गरी दुवै अध्यक्षका तर्फबाट स्थायी कमिटी बैठकमा सामूहिक प्रतिवेदन पेश गर्ने उहाँको योजना छ। ओलीले थापालाई भेटेरै प्रतिवेदन लेख्न आग्रह गरिसक्नु भएको छ। प्रधानमन्त्री ओली खुमलटारबाट सिधै मन्त्री क्वार्टर पुल्चोक पुग्नु भएको थियो। पुल्चोकमा गृहमन्त्री थापासँग केही बेर कुराकानी गरेर उहाँले सबैलाई मान्य हुने साझा प्रतिवेदन ल्याउन पार्टी एकतालाई कायम राख्न आग्रह गरेको नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष छाड्नै परे गौतमलाई दिने तयारी स्वरूप उहाँले रणनीति पनि बनाउनु भएको पत्रपत्रिकाहरूले पनि लेखेका छन्। दिनभर नेताहरूसँगको भेटघाटमा रहनुभएका प्रधानमन्त्री ओली साँझ बालुवाटारमा निकटका नेताहरूसँग छलफल गर्नुभएको थियो। त्यो छलफलपछि उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास समेत पुग्नु भएको थियो। संसदीय दलमा अल्पमतमा परेको खबर पनि पत्रिकाले छापेका छन्। नयाँ पत्रिका लेख्छ, सचिवालयमा स्थायी कमिटी र केन्द्रीय कमिटीमा अल्पमतमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको संसदीय दलमा पनि स्पष्ट अल्पमतमा पर्नु भएको छ। संसदको विशेष अधिवेशन माग गर्दै राष्ट्रपति कार्यालयमा समावेदन दर्ता गर्ने 83 सहित मन्त्री परिषदकै सदस्य रहेका प्रचण्ड नेपाल समूहका सदस्यहरूलाई जोड्दा ओली संसदीय दलमा अल्पमतमा रहनु भएको छ। प्रतिनिधि सभामा नेकपाका 174 सांसद छन्। त्यसमध्ये सांसद सानु शिवाको निधन भइसकेको छ। हाल सभामुख सहित प्रतिनिधि सभामा नेकपाका 173 सांसद छन्। संसदीय दलमा सभामुख भोटिङमा नजाने अवस्थामा 172 सांसद हुन्छन्, जस अनुसार बहुमतका लागि 87 सांसद चाहिन्छन्। प्रधानमन्त्रीले मंगलबार संवैधानिक परिषदमा अध्यादेश जारी गरेपछि विशेष अधिवेशन माग गर्दै राष्ट्रपति कार्यालयमा दर्ता गर्न खोजिएका समावेदनमा प्रचण्ड नेपाल समूहका 83 जना सांसदको हस्ताक्षर छ। त्यसमा नेपाल प्रचण्ड समूहका मन्त्रीहरूको नाम समावेश गरिएको छैन। त्यस आधारमा प्रधानमन्त्री संसदीय दलमा अल्पमतमा परेको देखिएको छ। पार्टी इतर र भित्र सर्वत्र विरोध भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद अध्यादेश फिर्ता लिन तयार भने रहनु भएको छैन। प्रमुख प्रतिपक्षी कांग्रेसले सरकारको व्यथिति विरुद्ध संसदमा सशक्त आवाज उठाउन अर्को विपक्षी जनता समाजवादी पार्टीका नेताहरूसँग परामर्श गरेको छ। दुवै दलले संसदको हिउँदे अधिवेशन तत्काल बोलाउने पनि माग गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले हिजो जसपाका नेताहरूलाई आफ्नै निवास बुढा नीलकण्ठमा बोलाएर छलफल गर्नुभएको हो। उहाँले जनसरोकार, व्यथिति र भ्रष्टाचारका मुद्दामा सँगै मिलेर अघि बढ्न आग्रह गर्नुभएको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जनसरोकारको मुद्दामा सहकार्य गरेर अघि बढ्ने बारेमा समझदारी भएको CIN-सँग बताउनुभयो। मुख्य रूप दुईवटा कुरा भयो र संसद अधिवेशन जुन संविधान त बोलाउनु पर्ने अविलम्ब तत्काल बोलाइयोस् हैन, र त्यो अधिवेशनमा प्रतिपक्ष पार्टीहरू मिलेर कसरी प्रभावकारी ढङ्गले प्रस्तुत हुने हो त्यो हामी मिलेर चाहिँ प्रभावकारी प्रस्तुत हुने, यी दुईवटा कुरामा हाम्रो छलफल भयो। अहिले जसरी देशको राजनीतिलाई नेकपा भित्रको विवादले अप्ठ्यारोमा पारेको छ, त्यो विषयमा भोलि संसदमा एकै ठाउँमा हुनु पर्यो भनेदेखि कांग्रेस र तपाईहरु एकै ठाउँमा हुने गरी सरसल्लाह भएको हो। अब यसमा त कम्युनिस्ट पार्टीको आन्तरिक जुन झगडा हो त्यसले देश र जनतालाई असर गरिरहेकै छ नि त, र यो सबै कुरा पार्लियामेन्टको बैठकमा उठ्छ। जुन जुन विषयमा हाम्रो सहमति हुन्छ त्यो विषयमा संयुक्त रूपले जाने हो हैन। पार्टीका आफ्ना विषय हुन्छ त्यो आफ्नो हिसाबले पनि उठ्ने नि हो हैन। छलफलमा जसपाका तर्फबाट कार्यकारी अध्यक्ष महन्त ठाकुर, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र महतो सहभागी हुनुहुन्थ्यो। कांग्रेसबाट देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता मिनेन्द्र रिजाल सहभागी हुनुभएको थियो। उहाँहरूले संवैधानिक सीमा आउने बेलासम्ममा पनि संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति जनाउनु भएको छ। संविधानले एउटा अधिवेशन र अर्को अधिवेशनको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने व्यवस्था गरेको छ। गत असार 18 गते संसद अधिवेशन अन्त्य भएकाले पुष 17 गते 6 महिना पुग्दैछ। देशमा बढी समस्या देखिएको छ। शीतलहर चल्न थालेपछि नागरिकहरू चिसोले कठ्याङ्ग्रिन थालेका छन्। सिराहामा चिसो लागेता 4 जनाको मृत्यु भइसकेको छ। पुसको चिसोमा मुसहर परिवार झुपडीमै परालको सहारामा बसिरहेका छन्। चिसो बढेपछि मोहत्तरीको शमसी गाउँपालिका 5 पोखर भिण्डाका मुसहर परिवार पक्की घरमा सर्ने हतारोमा छन्। उनीहरू केही सातादेखि धमाधम नयाँ घर बनाइरहेका छन्, तर पोखर भिरण्डाकै
सौखी लाल मुसहरले भने यो हिउँदमा पनि खहरको झुपडीमै बिताउनु पर्ने भएको छ। जनता आवास कार्यक्रम अन्तर्गत यो बस्तीमा धमाधम नयाँ घर बनिरहेको भए पनि सौखी लालको परिवार भने हेरेर बसिरहेको छ। चिसो बढेपछि 78 परिवारको बसोबास रहेको सुकुम्बासी बस्तीमा उनीहरू परालको सहारामा बसिरहेका छन्। नागरिकले चिसो छलले सहारा खोजिरहेका बेला सरकारहरूले भने त्यसमा खासै ध्यान नदिएको उनीहरूको आरोप छ। उत्तरी पश्चिम वायुको प्रभावका कारण देशभरको मौसममा गडबडी भएको छ। चिसो 81 बढेको छ। हिजो बिहान काठमाडौँको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरियो भने काठमाडौँको यस वर्षको जाडो सुरु भएता सबभन्दा कम हिजोको तापक्रम अस्तिको तापक्रम 1.6 डिग्रीमा झरेको थियो। तर चिसो अस्तिको भन्दा हिजो धेरै बढेको र भोलिबाट भने झन् घट्दै जाने र त्यसपछि क्रमशः सुधार हुँदै जाने मौसमविद मीन कुमार अर्यालले सीआईएनलाई जानकारी दिनुभयो। अहिले खास गरिकन 2-3टा कारण छ। अहिले पानी परेको छैन, हावा चाहिँ आएको छ। पश्चिमी वायु चाहिँ सुक्खा चिसो हावा चाहिँ आएको छ क्या अहिले पश्चिमतिरबाट। मोइस्चर बिनाको हावा चाहिँ आएको छ। त्यसले नै हो एउटा कुरो। अर्को कुरो यो सिजनकै कारणले पनि हो। अनि अर्को भनेको तराईमा चाहिँ अलिकति कुहिरो चाहिँ दिउँसोको समयमा अलिकति अलि लामो लागेको छ। यो 2-3टा कारणले गर्दाखेरि अलिकति चिसो बढेको छ। चिसो कति समयपछि घट्ने सम्भावना देखिन्छ त? अब पिक सिजन भनेको यही हो, लगभग पुस 15सम्म त त्यति धेरै घट्दैन। तर घट्छ कसरी भन्दाखेरि पश्चिम वायुको प्रभावमा अलिकति मोइस्चर सहित जलवाष्पयुक्त हावा सहितको मोइस्चर आयो। दक्षिण पश्चिमबाट आएको अरेबियन सीबाट आयो भने अलिकति टेम्परेचर अलिकति रेज हुन्छ, अलिकति बढ्छ। त्यो सम्भावना चाहिँ कतिको देखिन्छ? त्यो सम्भावना अब सोमबारबाट पश्चिमी भूभागतिर चाहिँ अलिकति 1 डिग्री 2 डिग्री चाहिँ टेम्परेचर बढ्ने सम्भावना छ। सोमबार पछि भोलिसम्मलाई अझै गिरावट आउने देखिन्छ। चिकित्सकहरूले चिसो बढेसँगै विभिन्न प्रकारको स्वास्थ्य समस्या आउने भन्दै सचेत रहनको लागि अनुरोध गरेका छन्। विशेष गरी वृद्धा, बालबालिका र विशेष अवस्थामा रहेका नागरिकले सचेतता अपनाउनु पर्ने डाक्टर शेरबहादुर पुनले सीआईएनसँग बताउनुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा स्वास्थ्य किट कागजमा सीमित, होम आइसोलेसनमा बसेकाहरूले पाएनन्। आइसोलेसन किट भन्ने त्यसो त छैन, त्यस्तो परिपत्र पनि आएको छैन। हाम्रो केही थाहा भएन त्यसको बारेमा। सुरुमा अलिकति व्यवस्थापन गर्न हामीले सकेनौँ, अलि पछि हामीले च्यानल बनायौँ। संस्थाहरू सहयोग गर्ने पनि छन्। कोरोनाको परीक्षण गर्दै मृत्युदर भने बढ्दै दोस्रो लहरको जोखिम रहेको विज्ञहरूको चेतावनी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सर नमस्ते। विद्यालय खोल्नु भएछ, खुसी लाग्यो। तर यस्तो कोरोनाको प्रकोपको समयमा सञ्चालन गर्नु अघि, सञ्चालन भइरहेको समयमा र सञ्चालनपछि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्वास्थ्य सुरक्षा सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो गर्नुभएको छ त? सबै पक्षसँग समन्वय गरेर सरकारले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 अनुसार योजना बनाएकै छौँ। अब सबैको पहुँच हुने गरी हात धुने साबुन पानीको व्यवस्था पनि मिलाएका छौँ। अब बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालयको पनि छुट्टी व्यवस्था मिलाएका छौँ। अब ज्वरो नाप्ने सहितको स्वास्थ्य सहायता कक्षको व्यवस्था पनि छ। बस्दा 1 मिटर भौतिक दूरी कायम हुने गरी बालबालिका र शिक्षक ढुक्क साथ विद्यालयमा आउने वातावरण पनि बनाएका छौँ। अब त्यसको जानकारी त अब अभिभावकलाई पनि छ, त्यति भए त पुग्छ होला नि। अब विद्यालय खुलेको समयमा संक्रमित र बिरामी बाहेक सबै बालबालिका विद्यालय ल्याउन पहल गर्नुपर्छ। तपाईँले भनेको बाहेक विद्यालयमा मास्कको अनिवार्य प्रयोग गर्ने, कक्षा कोठामा पर्याप्त प्रकाश र दुवैतिरबाट हावा चल्ने गरी झ्यालढोका खुल्ला राख्नुपर्छ। विद्यालयमा सबैले देख्ने गरी कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा समावेशी र बालमैत्री सूचना सहितको पोस्टर पम्पलेट पनि टाँस्नुपर्छ। पाठ्यवस्तु समायोजन ढाँचा 2077 अनुसारको वार्षिक कार्यतालिका र पठन पाठनको योजना तयार गरी कार्यान्वयन गर्नुपर्छ। अब विद्यालय सञ्चालन भएपछि योजना बमोजिम कार्यान्वयन भए नभएको अनुगमन गर्ने र आवश्यकता अनुसार मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी परामर्श सेवा दिने पनि व्यवस्था मिलाएको छ। है ल, गजब गर्नुभएको रहेछ। केही गरी पुनः विद्यालय बन्द गर्नु परेमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिकाइ सहजीकरण निर्देशिका अनुसार वैकल्पिक सिकाइका माध्यम अपनाएर विद्यार्थीको सिकाइमा जोड दिनुहोला। जस्तोसुकै विपदमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दियौं, सुरक्षित साथ पुनः विद्यालय जाने कार्यलाई सुनिश्चित गरौं। सेभ द चिल्ड्रेन र सीआईएनको सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले परीक्षण घट्दै मृत्युदर बढ्दै विज्ञहरूले संक्रमण घटेको छैन, दोस्रो लहरको जोखिम छ भनेको प्रसङ्गलाई प्रमुख बनाएर छापेको छ। सरकारले PCR परीक्षण घटाउँदै लगेकाले संक्रमितको संख्यामा कमी आएको देखिए पनि मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या भने हरेक महिना झन्झन बढ्दै गएको छ। शनिबार हिजो मात्रै 12 जनाको मृत्यु भयो। PCR परीक्षण गराएका मध्ये हिजोसम्ममा मृत्यु हुनेको संख्या 1777 पुगेको छ। 6 महिना यताको तथ्याङ्क अनुसार नोभेम्बरमा सबैभन्दा बढी 571 जना मृत्यु भएको छ। डिसेम्बरमा शनिबारसम्ममा 271, अक्टोबर महिनामा 439, सेप्टेम्बरमा 270, अगस्तमा 172, जुलाईमा 27 र जुनमा 29 जनाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हाल देशभरिको केस फ्याटिलिटी रेट CFR अर्थात् मृत्युदर 0.73% रहेको छ। खोप दिइने व्यक्तिको सूची बनाउँदै गरेको प्रसङ्ग पनि भित्री पन्नामा छ। कोरोना विरुद्धको खोप ल्याउने टुङ्गो लाग्न बाँकी भए पनि सरकारले पहिलो चरणमा खोप लगाउनु पर्ने व्यक्ति पहिचान गर्न व्यक्तिगत विवरण सङ्कलन सुरु गरेको छ। सरकारले पहिलो चरणमा आफू संक्रमित भई अरूलाई समेत सार्न सक्ने जोखिम क्षेत्रमा कार्यरतलाई खोप दिने तयारी गरेको हो। खोपका लागि स्वास्थ्यकर्मी र सामाजिक क्षेत्रमा काम गर्ने 9 लाख जनालाई प्राथमिकता दिइने खबरमा उल्लेख गरिएको छ। अर्को खबर, शिक्षक दरबन्दी मिलान सुरु गरिएको प्रसङ्ग छ। मुलुकभरका सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थीको अनुपात मिलाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बिहिबारबाट शिक्षक दरबन्दी मिलान थालेको हो। पहिलो चरणमा अन्तर्जिल्ला र अन्तर्स्थानीय तह गरी 184 शिक्षकको दरबन्दी मिलान गरिएको हो। रिक्त दरबन्दी मिलान गरिएकाले तत्काल शिक्षक भने सरुवा नहुने केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले जानकारी दिनुभएको छ। जिल्लागत रूपमा रहेको दरबन्दी मिलान गर्न 2076 भदौ 4 को मन्त्री परिषद बैठकले स्वीकृति दिएको थियो। अन्नपूर्ण पोस्ट दैनिकले पदमार्ग मासेर हाइड्रो शीर्षकको खबर मुख्य खबर बनाएर छापेको छ। ताप्लेजुङको फताङलुङ गाउँपालिका 6 सेकाथुमका ग्याबु शेर्पाले करोडभन्दा बढी लगानी गरेको होटेल छाड्नु भएको छ। कञ्चनजङ्घा हिमाल जाने पदमार्ग होटेल चलाउँदै आउनुभएका उहाँले घर जग्गा जलविद्युत आयोजना हाइड्रोलाई सुम्पिनु भएको छ। सेकाथुमकै पेमा डेमा शेर्पाले पनि हाइड्रोकै कारण होटेल छाड्नुपर्ने भएको छ। दुवैजनालाई अब के गर्ने भन्ने चिन्ता छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र समेत पर्ने यो क्षेत्रमा रेमिट हाइड्रो प्रणालीले घुन्सा खोला जलविद्युत आयोजना निर्माण गर्न थालेको छ। पर्यटक हिँडिरहने पदमार्ग मासेर हाइड्रो बनाएपछि त्यसले पर्यटक आवागमनमा प्रभाव परेको छ, कैयौँको जनजीवनमा असर गरेको सीताराम गुरागाईले ताप्लेजुङबाट लेख्नु भएको छ। पहिलो पन्नामै एउटै बोका 180 किलो शीर्षकको खबर छापिएको छ। डी भर्नाका किसान गोपाल बस्यालले पालेको एउटा बयर बोका 181 किलोको भएको छ। यो बोका हेर्न जिल्ला मात्र होइन बाहिरबाट मानिस आउने गरेको बस्याल सुनाउनुहुन्छ। यो खबर सन्धिकर्कबाट छापिएको छ। बोयर बाख्रा छिटो बढ्ने, मासु धेरै हुने, पाल्न पनि सजिलो हुने भएकाले अर्घखाँची सहित विभिन्न जिल्लाका किसान यसको पालनमा आकर्षित हुन थालेको पनि खबरमा उल्लेख गरिएको छ। राजधानी दैनिकमा न्यायपालिकाको अनियमितता र बिचौलिया रोक्न गठित समितिले काम नगरेको प्रसङ्ग पहिलो पन्नामा छ। सर्वोच्च अदालतले न्यायपालिकामा हुने भ्रष्टाचार रोक्न र अनियमितताबारे छानबिन गर्न बनाएको समितिले अझै काम गर्न सकेको छैन। कोरोना भाइरस महामारी र यसले सर्वोच्च अदालतमा न्यायाधीश समेत प्रभावित भएपछि छानबिन समितिले निर्धारित समयमा काम नगरेको भनेको छ। तर छानबिनकै क्रममा अलमल भएको पत्रिकाले लेखेको छ। काठमाडौँबाट जनकपुरतर्फ उड्नुपर्ने बुद्ध एयरको माइक याङ्की ATR विमान शुक्रबार जब पोखरा विमानस्थलको धावन मार्गमा अवतरण हुँदै थियो, एयर होस्टेस सुलमन्ती मानन्दर भन्दै हुनुहुन्थ्यो, यात्रु महानुभावहरू हामी जनकपुर विमानस्थलमा आइपुगेका छौँ। बाहिरको तापक्रम 22 डिग्री सेल्सियस रहेको छ। उहाँले यति मात्रै के भन्नुभएको थियो, यात्रुहरूको आवाज आउन थाल्यो, यो जनकपुर होइन पोखरा हो पोखरा। उहाँले बुद्ध एयरलाई सेवा गर्ने मौका दिनुभएकोमा धन्यवाद भन्ने पाउनु भएन। धावन मार्गमा गुडिरहेको जहाजभित्रैबाट उहाँले ककपिटमा रहेकी क्याप्टेन रिता प्याकुरेललाई यो यात्रुको प्रतिवादको बारेमा रिपोर्टिङ गर्नुभयो। सम्बद्ध अधिकारीहरूका अनुसार शुक्रबार दिउँसो विराटनगर पुगेर फर्केकी क्याप्टेन प्याकुरेल, को पाइलट कटवाल, एयर होस्टेस मानन्दर र मेनुका गुरुङको उड्नुपर्ने दोस्रो गन्तव्य पोखरा थियो। तर मौसममा भएको गडबडी र उडानको तलमाथिका कारणले जनकपुर पुग्नुपर्ने जहाज पोखरा पुगेको आजका पत्रपत्रिकाहरूले छापेका छन्।
नयाँ पत्रिका दैनिकको भित्री पन्नामा विराटनगरका साहुकर मन्टुको पक्षमा अदालतको फैसला शीर्षकको खबर छ। सर्लाहीका श्यामकृष्ण शाह कलवार, श्याम परदेशी र रामबाबु राय यादवपछि मोरङमा चर्को मिटर ब्याजमा ऋण लगाउँदै सर्वसाधारणको उठीबास लगाउने अर्का साहुकार फेला परेका छन्। विराटनगर महानगरपालिका 9 घोगा पुल चोकमा बस्दै आएका 42 वर्षीय मन्टु भनिने सञ्जय प्रसाद रौनियारले करिब 12 वर्ष यता सर्वसाधारणबाट मिटर ब्याजबाट करोडौं असुली गरेको खुलासा भएको छ। साझा खबरमा अब नागरिकका प्रश्न र सरकारवालाको जवाबसहितको हेलो सिआइएन स्नेहा कर्णबाट। नमस्कार, म सिमरौनगढ नगरपालिका वडा नम्बर 6 12बाट अभिषेक यादव बोल्दैछु। मेरो प्रश्न के छ भने यस सिमरौनगढ नगरपालिकाले यो आर्थिक वर्षमा अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण गरेको अवस्था छैन। पहिलो चौमासिक बितेर पनि यो पुस महिना पनि लागिसक्यो होइन, तर अहिलेसम्म बाँडिएको अवस्था छैन। किन होला अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण नभएको? यस सम्बन्धमा यसो जवाब पाए आभारित हुने थिए। हामीले यस विषयमा सिमरौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाललाई सोधेका छौं। पहिला चाहिँ सामाजिक सुरक्षा भत्ता र बाल बालिका सुरक्षा भत्ता दुईटै भत्ता सचिवहरूलाई पेशकी दिएर क्यास दिने गरेका थियो। पछि आएर त्यो चाहिँ बैंक थ्रु सबै सामाजिक सुरक्षा पाउने लाभग्राही र बाल बालिका सुरक्षा भत्ता पाउने दलित बाल बालिका सुरक्षा भत्ता पाउने लाभग्राहीहरूको सबैको खाता खुलाएर अनि सबैलाई पञ्जीकरण शाखामा अनलाइन सिस्टममा अनलाइन गरेर अनि त्यसपछि नगरपालिका भित्रमा 11औं वार्डमा टोटल रकम कोलनिकाबाट बैंक मगाउनु पर्ने भएकोले त्यो बैंक पनि हाम्रो सिमरौनगढ नगरपालिकामा खाता खोल्नमा अलिकति बैंकलाई पनि अप्ठ्यारो परेकोले अहिलेसम्म ढिलो भएको हो। तर त्यो काम चाहिँ हामी तुरुन्त 2-4 दिन भित्रमा कोलनिका तरिका बनाएर बाँड्छौँ। नमस्कार, म 5 थर जिल्ला मिखलाजुङ गाउँपालिका वार्ड नम्बर 3 आरबेटीबाट मिक्सन खड्का बोल्दैछु। म नेपाल सरकारको नियम बमोजिम तेस्रो ग वर्गको अपाङ्ग हो। म चाहिँ देशको लागि समाजको लागि एउटा भार भएर होइन, म केही गरेर बाँच्न चाहन्छु र त्यो भएर अपाङ्गको जीविकोपार्जनका लागि नेपाल सरकारको के कस्ता व्यवस्थाहरू छन् र म विशेष गरी पशुपालन र बेमौसमी तरकारी खेतीप्रति एकदमै चासो राख्न चाहन्छु र गर्न पनि चाहन्छु। त्यसको लागि मलाई कसैको साथ सपोर्ट छैन र यसको लागि मलाई आवश्यक पर्ने आर्थिक समस्याले पनि सताइरहेको छ। यसको लागि मैले के गर्नुपर्छ र कहाँ सहयोग माग्नुपर्छ? तपाईको जिज्ञासा हामीले मिक्लाजुङ गाउँपालिकाका सामाजिक विकास शाखाका प्रमुख दुर्ग बहादुर लिम्बू समक्ष राखेका छौं। उहाँले अब त्यो कुरा चाहिँ अब पालिकामै उहाँले माग गर्नुपर्छ। अब हामी त कर्मचारी हौं है, उहाँले अब पालिकामा विशेष गरेर त्यो कुराहरू राख्नुपर्छ। पालिकामा राखेपछि उहाँको अब पहलहरू त्यहाँदेखि नै हुने हो। यदि कुनै पनि व्यक्ति स्वरोजगारको लागि इच्छुक छ र उनीहरू केही गर्न चाहन्छ भने पालिकामा आएर समन्वय गर्दा वा निवेदन दिनुपर्ने हो। सिधै मिक्लाजुङ गाउँपालिका कार्यालयमा उहाँले कुरा राख्नुपर्छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152600646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। विश्व स्वास्थ्य संगठनले युरोपका देशमा आगामी नयाँ वर्षमा दिइने बिदाको समयमा भिडभाड नगर्न र कुनै समारोह नगर्न सुझाव दिएको छ। युरोपका देशमा आगामी नयाँ वर्षको अवसरमा बिदा मनाउनको लागि नागरिकले ठूलो संख्यामा उपस्थित हुने र समारोह गर्ने भएकाले त्यस्तो नगर्न विश्व स्वास्थ्य संगठनले अनुरोध गरेको हो। अफगानिस्तानको पूर्वी प्रान्त गजनीमा शनिबार हिजो गराइएको विस्फोटमा कम्तीमा 15 जना बालबालिकाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार कम्तीमा 20 जना घाइते भएका छन्। गिलान जिल्लामा गराइएको विस्फोटका कारण थाहा हुन नसकेको जनाइएको छ। प्रहरीका अनुसार एक रिक्साको पछिल्लो भागमा राखिएको बम हिजो दिउँसो विस्फोट भएको थियो, तर स्थानीयका अनुसार बालबालिकाले एउटा बम फेला पारेपछि नजिकैको पसलमा बेच्न लैजाने क्रममा विस्फोट भएको हो। अमेरिकी सरकारले कोभिड-19 विरुद्धको दोस्रो खोप प्रयोगका लागि अनुमति दिएको छ। यो सँगै खोपको 10औं लाख मात्रा वितरण गर्नका लागि बाटो खुलेको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी नियामक निकाय खाद्य तथा औषधि प्रशासन एफडीएले शुक्रबार मोडर्नाको खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। मोडर्नाको खोप प्रयोगका लागि अनुमति दिन सकिने सल्लाहकार समितिको सुझावसँगै एफडीएले त्यसको अनुमति दिएको हो। एफडीए सल्लाहकार समितिले बिहिबार 20 मतका साथ खोपलाई अनुमोदन गरेको हो।
अब खेल खबर। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का T10 लिगमा नयाँ भूमिकामा देखिनुहुने भएको छ। संयुक्त अरब इमिरेट्स UAE-मा सन् 2021 को जनवरी 28 देखि फेब्रुअरी 6 सम्म हुने लिगमा यसपटक पारसलाई अबुधाबीले टोलीको इमर्जिङ ट्यालेन्ट मेन्टरका रूपमा आबद्ध गरेको छ। गत वर्ष टोलीको खेलाडी रहेका पारसलाई यसपटक अबुधाबीले पुनः आबद्ध गरेन। पारसले अब टोलीका प्रतिभावान खेलाडीलाई सल्लाह र उत्प्रेरणा समेत दिनुहुनेछ। इलाम नगरपालिका 10 गोदाको राजदुलाहीमा करिब 49 करोडको लागतमा माई भगवती रङ्गशाला निर्माण भए पनि रकम अभावको कारणले गति लिन सकेको थिएन। अब नगरपालिका सहित रङ्गशाला निर्माणका लागि राष्ट्रिय खेलकुद परिषदले समेत सहयोग गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले इलाम फुटबल प्रशिक्षण केन्द्र निर्माण गर्न $50,000 उपलब्ध गराउने भएको छ। देशभरि रङ्गशाला निर्माणको काम भइरहेको छ र राष्ट्रिय खेलकुद परिषदले पनि सहयोग जुटाउने काम निरन्तरता दिएको छ। लक्षित समूहमा पर्ने कोरोना संक्रमित आइसोलेसन किटको प्रतीक्षामा रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुषारोले मधेस शीतलहरले गाने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने सुन्नुस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले साताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो, न्यानो हुने उपाय सजिलो। कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। खबरमा अब कोरोना किट कागजमा सीमित भएको प्रसंग। सरकारले करिब 1 महिना अघि विशेष अवस्था र उमेरका कोरोना संक्रमितलाई घरमै औषधिजन्य सामग्री दिने घोषणा गरेको थियो, तर त्यो कार्यविधि बने पनि अहिलेसम्म पनि कार्यान्वयनमा आएको छैन। बागलुङ नगरपालिका बागलुङका भगवान पाण्डेका 66 वर्षका आमालाई कोरोना संक्रमण भयो, तर त्यति गाह्रो नभएपछि घरमै बस्नु भएको छ। सरकारले भनेको लक्षित समूहमा उहाँ परे पनि कोरोना मुक्त हुने बेला भइसक्दा आइसोलेसन किट अर्थात् आइसोलेसन बस्दा खाने औषधि र स्वास्थ्य जाँच गर्ने उपकरण पाउनु भएको छैन। अझै पनि उहाँले क्वारेन्टाइनमै बसिराख्नु छ, त्यो बारेमा केही थाहा नै छैन। सरकारले जारी गरेको मार्गनिर्देशन अनुसार लक्षित समूहमा पर्नेले 84 वटा मेडिकल मास्क, 1 बोतल सेनिटाइजर, एउटा थर्मोमिटर, पल्स अक्सिमिटर, 500 mg को 42 चक्की प्यारासिटामोल, 1 बट्टा पन्जा लगायत आइसोलेसन किट पाउँछन्। विभिन्न गैर सरकारी निकाय र स्थानीय सरकारको समन्वयमा यो किट दिने भनिए पनि धेरै स्थानीय तहमा यसबारे जानकारी छैन। अछामको मंगलसेन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मानबहादुर सोडारी, आइसोलेसन किट भन्ने त्यसो त छैन, त्यस्तो परिपत्र पनि आएको छैन, हाम्रो के थाहा भएन त त्यो बारेमा। कतिपय स्थानीय तहले भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मार्गनिर्देशन जारी गर्नु अघि नै स्थानीय तहकै पहलमा आइसोलेसन किट उपलब्ध गराइरहेका छन्। लक्षण नदेखिएका कोरोना संक्रमितलाई सरकारले होम आइसोलेसनमा राख्ने निर्णय गरेको केही समयपछि नै भक्तपुरको चाङ्गु नारायण नगरपालिकाले आइसोलेसन किट वितरण गर्दै आएको छ। नगर प्रमुख सोमप्रसाद मिश्र, सुरुमा अलिकति व्यवस्थापन गर्न हामीले सकेनौँ, अलिक पछि हामीले च्यानल बनायौँ। संस्थाहरू सहयोग गर्ने पनि छन्, त्यसमा रेड क्रसले, युनिसेफले, होइन, उद्योग वाणिज्य सङ्घ भक्तपुरले, हामीले उहाँहरूलाई रिक्वेस्ट गर्यौँ, उहाँहरूले हामीलाई त्यो दिनुभएको छ अनि हामी त्यो पुर्याइदिन्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 60 वर्षभन्दा माथिका 25,000 भन्दा बढी ज्येष्ठ नागरिकलाई कोरोना संक्रमण भइसकेको छ भने तीमध्ये अधिकांश संक्रमण मुक्त भइसके। होम आइसोलेसनमा बस्ने लक्षित समूहलाई आइसोलेसन किट उपलब्ध गराउने निर्णय भए पनि कार्यान्वयनमा नआएको बताउँदै मन्त्रालयका प्रमुख विशेषज्ञ
महेन्द्र श्रेष्ठ हामीलाई सहयोग गर्ने दात्री निकायहरूलाई आइसोलेसन किटको लागि अनुरोध गरेका छौँ। अब त्यो देशैभरि हामीले उपलब्ध गराउन सकेका छैन। अब विभिन्न ठाउँमा विभिन्न दाताहरूले किनेर उहाँहरूले दिइराख्नु भएको छ। गर्भवती महिला, 60 वर्षमाथिका व्यक्ति, दीर्घरोग भएका व्यक्ति, मधुमेह, मुटुरोग, क्यान्सर, मृगौला सम्बन्धी समस्या, कलेजो सम्बन्धी समस्या, क्यान्सर प्रभावितलाई आइसोलेसन किट पाउने लक्ष्य समूहमा राखिएको छ। तर 1 महिना भइसक्दा पनि यो निर्णय कार्यान्वयन भएको छैन। केशव भुल, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपामा सहमति जुटाउन नेताहरूको दौडधुप। अध्यक्ष बन्न प्रस्ताव आएपछि वामदेव गौतम परामर्शमा, प्रधानमन्त्री ओली संसदीय दलमा पनि अल्पमतमा। कोरोनाको परीक्षण घट्दै, मृत्यु दर भने बढ्दै, दोस्रो लहरको जोखिम रहेको विज्ञहरूको चेतावनी। होम आइसोलेसनमा बस्नेहरूले स्वास्थ्य किट पाउन सकेनन्। तराई मधेसमा शीतलहर छल्न परालको सहारा। भोलिदेखि भने मौसममा सुधार आउने। सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी मिलान थालियो। अफगानिस्तानको काबुलमा विस्फोट, 15 बालबालिकाको मृत्यु। अमेरिकामा कोरोना विरुद्धको दोस्रो खोपलाई अनुमति। र जिल्ला स्तरका रङ्गशाला निर्माणमा एन्फाको आर्थिक सहयोग। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रबिन सायमीले बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा पोखरा उडेको विमान, जनकपुर जानुपर्ने विमान पोखरा उडेको र नेकपासँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना गफगाफ गरिरहेका छन् र एकले अर्कोलाई भनेका छन्, जनकपुरका लागि उडेको विमान पोखरा पुग्यो र नि त। अर्कोले जवाब दिएका छन्, कतै नेकपाका 2 पाइलटले उडाएका त होइन न। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम किशोरी शिक्षा केन्द्रित संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।